दीपं देवदया निधे पशुपते हृत्कल्पितं गृहतां श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय कस्तूरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमौक्तिकम करतले वेणुकरे कंकणम सर्वांगे हरिचंदनम सुललितम कंठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूड़ामणि अस्ति स्वस्तरूणी कराग्र विगत कल्प प्रसूनाप्लुतम वस्तु प्रसूत वेणुनाद लहरी निर्वाण निर्व्याकुलम शस्त्र शस्त्र निबद्धनी विविलसद गोपी सहस्त्रावृतम अस्त्यन्य स्तनताप पर्वमखिलो उदारम किशोराकृति संसार सागरे मग्नम दीनम माम करुणानिधि कर्म मोहग्री तांगम माम उद्धार भवानवान श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि विकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्ने नैव कर्तव्यो दासोऽहं तव केशव हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेती। अब आज हामी षष्ठ स्कंद को सातौं र सकियो भने आठौं दुईटा अध्याय पढ्न गइरहेको छौं। सातौंमा चाहिँ बृहस्पतिद्वारा देवताहरूको त्याग एवं देवताहरूद्वारा विश्वरूपलाई देवगुरु बनाउनु अनि अर्को नारायण कवचको उपदेश दुईटा अब हेरौँ। हरि ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः श्रीकृष्णाय वयं नमः निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भाविका मुहुरहो रसिका भुवि भाविका। हरि ओम कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय कृष्णाय वयं नमः नमः। हरि राम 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 हरे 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 कृष्ण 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 हरे हरे। षष्ठ स्कन्ध सप्तमोध्याय अथ सप्तमोध्याय राजवाच कस्य हेतु परित्यक्ता आचार्येणात्मनसुरा इतदा चक्षु भगवन् शिष्याणामक्रमं गुरौ। अब राजा परीक्षितले सोध्नुहुन्छ सुखदेवजीलाई, हे भगवान् आचार्य बृहस्पतिले के कारणले आफ्ना प्यारा शिष्य देवताहरूलाई त्याग्नु भएको हो? देवताहरूले आफ्ना गुरुको यस्तो के अपराध गरेका थिए? यसो गर मलाई कृपा गरेर बताइदिनुहोस् प्रभु। भनिसकेपछि शुक उवाच, श्री शुक उवाच, इन्द्रश्री भुवनेश्वर्य दुर्लङ्गी तप्न सत्पथ मरुद्भिद वसुभि रुद्रैरादित्यैरिभुभिर्नृप विश्वदेवैः साध्यैश्च नाशताभ्यं परिश्रुत इन्द्रचारण गन्धर्वै मुनिभिर्ब्रह्मवादिभिः विद्याधरा सरोपिश्च किन्नरैः पतगोरगैः निबिभ्यं निषेव्यमाण भगवान् तुयमानस भारत उपगीयमानो ललित ललितमास्तानाध्यासनाश्रित पाण्डुरेण तपत्रेण चन्द्रमण्डलचारुणा युक्तस्थानी पारमेष्टैश्चामर वेदनादिभिः
विराजमान पौलुम पौलुम्या सदर्शनया वृषम। सुखदेवजीले भन्नुहुन्छ तिनै लोकको ऐश्वर्य पाउँदा इन्द्रलाई यस्तो घमण्ड भएको थियो कि उनी सज्जनहरूको मार्गको उल्लङ्घन गर्न अलिकति पनि सङ्कोच मान्दैनथे। एक दिन उनी अग्लो सिंहासनमा बसेका थिए। मरुत, वसु, रुद्र, आदित्य, रिभु, विश्वदेव, साध्यगण तथा दुवै अश्विनी कुमार उनको सेवामा उपस्थित थिए। सिद्ध, चारण, गन्धर्व, ब्रह्मवादी, मुनिगण, विद्याधर, अप्सरा, किन्नर, पक्षी, नाग यी सबै उनको सेवा र स्तुति गरिरहेका थिए। चारैतिर मिठो स्वरले देवराज इन्द्रको कीर्तिको गान भइरहेको थियो। माथितिर चन्द्रमण्डल समानको अति राम्रो सेतो छाता शोभायमान थियो। चमर, पङ्खा आदि महाराजलाई सुहाउने किसिमका सामग्री आफ्ना आफ्ना ठाउँमा सुसज्जित थिए। सिंहासनमा देब्रेपट्टी, आदि आसनमा परम सौभाग्यवती महारानी इन्द्राणी बसेकी थिइन्। सयद परमाचार्यम देवना मात्मनसह नाभ्य नन्दत चङ्ग्राप्तम प्रत्युताना सना देवी वाचस्पतिम मुनिवरम सुरा सुर नमस्कृतम नुच चलसनादिन्द्र पश्यन्नभि स्वागतम ततो निर्गत्य सहसा कविराङ्गिरस प्रभु आयो सगीणम सगृहम तिष्ठन् विद्वान् श्रीमद्विक्रियम तर्येव प्रतिबुद्धेन्द्रो गुरुहे लनमात्मन गर्हयामास सदसि स्वयमात्मानमात्मन अहोबत मम साधु कृतं वै दव्रबुद्धिना यन्मयैश्वर्यमतेन गुरु सदसि कात्कृत को गृदे पण्डितो लक्ष्मी त्रिविष्ट भवतेरपि हेयः मासुरं भावं नितोद्य विबुधेश्वर ये पारमिष्टं दिषणमधि स्थितं तिष्ठन्न कञ्चन प्रतिष्ठे प्रत्युत्तिष्ठे दिति ब्रूयुर्धर्मं तेन परं विदु तिसां कुपद उपदधे दृष्णं तिष्ठिष्णं पततां तमसि यद ये सद्य दुर्वशस्ते वै मज्जन्त्यस् मब्लवायुव। यही मौकामा देव गुरु बृहस्पति त्यहाँ आए। बृहस्पति इन्द्रका तथा समस्त देवताहरूका परम आचार्य हुन्। देवता दैत्य सबैले उनलाई नमस्कार गर्दछन्। इन्द्रले उनलाई सभामा आएको देख्दा देख्दै पनि आफ्नो ठाउँबाट उठे न बस्ने आसन दिएर उनको स्वागत गरे। आफ्नो आसनबाट डेक पनि चलेनन्। लक्ष्मीको मदले इन्द्रलाई यस्तो ऐश्वर्यमदमा देखेर हतपत त्यस सभाबाट बाहिर निस्कि चुपचापसँग आफ्नो घरतिरको बाटो लागे। तुरुन्तै इन्द्रलाई चेत भएर मबाट गुरुको अनादर भयो भन्ने जानेर त्यस सभामा स्वयं आफैले आफ्नो निन्दा गर्न लागे। अहो ऐश्वर्यमदले अन्धो भएर मैले सभामा जो गुरुको तिरस्कार गरेँ त्यो साँच्ची नै म मन्द बुद्धिबाट ठुलो अपराध भएको। कुन बुद्धिमान पुरुषले यो स्वर्गको राज्यलक्ष्मी पाउन सक्ने इच्छा गर्ला? आज यही राज्यलक्ष्मीले गर्दा परम सात्विक देवताहरूको अधिपति भए तापनि ममा असुरहरूको जस्तो रजोमुनी भाव हुन गयो। सिंहासनमा बसेको सम्राटले जोसुकै आउँदा पनि उठ्नु पर्दैन भनेर जो जा भन्दछन् तिनले उत्तम धर्मको सच्चा मर्म बुझेका छैनन्। यी सब निकृष्ट धर्मका उपदेशक हुन्। यिनीहरू स्वयं घोर नरकमा पर्दछन् र यी मूर्खहरूको वचनमा विश्वास गर्नेहरू पनि ढुङ्गै ढुङ्गा भएको ढुङ्गामा बस्ने पुरुष झैँ बिचैमा हुन्छन्। अथ मर्मराचार्य मद्गाध दिषणम द्विजम प्रसादिष्यत शेषणम तचरणम स्पृशन् एवं चिन्तयतस्तस्य मगोनो भगवान् गृहन् बृहस्पतिर्गतोदिष्टं गति मध्यात्मया गुरुर्नाधिगत संज्ञां परीक्षन् भगवान् स्वराज जयन् धिया सुरयुक्त शर्म नालवतात्मन तचित्वै बासुरा सर्व आश्रितौ सनसम्मतम देवान् प्रत्युद्यमं चक्रुर् दुर्मदाततायिन तै विशिष्टेषु विस्तिक्ष्णैर्निर्विघ्नाङ्गुरुभाव ब्रह्माणं शरणं जग्मु सहीन्द्रा नत गन्धरा तास्तथा व्यन्दितान् वीक्ष्य भगवान् आत्मभूरज कृपया परवया देव उवाच परिसान्त्वनम् सन्त्वयम्। जे भए पनि म आफ्नो सर्ता त्यागेर उहाँको चरणमा टाउको राखेर उहाँलाई प्रसन्न गराउने चेष्टा गर्दछु। बृहस्पतिजी गुरु एवं अगाध बुद्धि भएका ब्राह्मण हुनुहुन्छ। हे राजन, यता इन्द्र यसरी पश्चाताप गरेका थिए, उता बृहस्पति घरबाट निस्केर आफ्नो प्रबल योग मायाको बलले अदृश्य भए।
सर्वत्र खोज्दा पनि देवराज इन्द्रले उनको केही पत्ता लगाउन सकेनन्। अनि त गुरु बिना आफूलाई सुरक्षित नसम्झेर अरू देवताहरूसँग मिलेर आफ्नो बुद्धि अनुसार स्वर्गको रक्षाको उपाय विचार गर्न लागे। तर केही पनि निश्चय गर्न नसकेकोले उनको चित्तमा शान्ति भएन। यो समाचार सुनासाथ मदोन्मत्त र आतताय सूर्यले शुक्राचार्यको सम्मतिले अस्त्र शस्त्र धारण गरी देवताहरूमाथि विजय पाउनको निम्ति धावा गरिहाले। उनीहरूले प्रहार गरेको तिखा तिखा बाणको वर्षाले देवताहरूका मस्तक तिग्रा हात इत्यादि अङ्ग छिन्न भिन्न भएर खस्न लागे। अनि इन्द्रको साथमा सबै देवताहरू टाउको निभाएर ब्रह्माको शरणमा पुगे। देवताहरूको यस प्रकारसँग अत्यन्त दुर्दशा भएको देख्दा स्वयं भगवान् ब्रह्माले त्यस दयासँग उनीहरूलाई सान्त्वना दिँदै भन्नुभयो। ब्रह्मोवाच अहो बत सुर श्रेष्ठ यमद्रम वकृतम महद ब्रहिष्टम ब्राह्मणम धान्तर वैश्वर्यान्यभ्यनन्दत तस्या यमनयस्य सिद्ध परिव्युस् अपराभव प्रक्षिणेभ्य सवैरिभ्य संविधानम् चयसुरा। ब्रह्मा भन्नुहुन्छ, हे देवता हो, अत्यन्त दुःखको कुरा हो, ऐश्वर्यको मतले अन्धो भएर तिमीहरूले जितेन्द्र एवं संयमी ब्राह्मणको जो अनादर गर्यो त्यो त अत्यन्त निन्दित काम हो। हे देवता हो, समृद्धिशाली भएर पनि आज तिमीहरूकोले निर्बल शत्रुको हातबाट हार खायो, यो तिम्रो त्यही अन्यायको फल हो। भगवान् दुष्यत पश्य प्रक्षिण्यान् गुरुवती क्रमाद् सम्प्रत्युपजितान् य काव्यमा राधा भक्ति त आदरी आदधिर निलयनम् ममापि भृगु देवता विष्टपमुखीं गणयन् त्यो वेद्य मन्त्र भृगुणा मनुष्य जिग्दार्ता न विप्र गोविन्द गविस्वराणं भगत्य भद्राणि नये नरेश्वराणं तद्विश्वरूपं भजता सुविप्रं तपस्विनं त्वष्टमतात्मवन्तं सभाजितुर्थान् सविदा सवेद्वो यदि क्षमिष्यद्यमुतस्य कर्म। हे इन्द्र, तिम्रा शत्रु पनि पहिले आफ्ना गुरुदेव शुक्राचार्यको तिरस्कार गरेको हुनाले अत्यन्त निर्बल भएका थिए। तर भक्तिभावले उनको आराधना गरेर उनीहरू फेरि धन जनले सम्पन्न भएका छन्। धेरै के भनौँ, शुक्राचार्यलाई आफ्नो आर्यदेव मान्ने यी दैत्यहरूले केही दिनमा मेरो यो ब्रह्मलोक पनि खोज्ने हुन् कि जस्तो मलाई लाग्छ। शुक्राचार्यबाट अर्थशास्त्रको पुरा पुरा शिक्षा पाएका यिनीहरू के गर्न चाहन्छन् त्यसको भेद तिमीहरू पाउन सक्दैनौ। यिनीहरू के सम्झन्थे, आफूले इच्छा गरेको जुन लोकलाई पनि यिनीहरू जित्न सक्दछन्। साँच्ची हो, गाई ब्राह्मण र भगवान्लाई जो आफ्नो सर्वोच्च समान्छन् र तिनमाथि यिनको कृपा हुन्छ, त्यस्ता श्रेष्ठ मानिसको कहिल्यै पनि अमङ्गल हुनै सक्दैन। यसकारण अब छट्टै तिमीहरू त्वष्टाका छोरा विश्वरूप ब्राह्मण कहाँ जाऊ र उनको सेवा गर। उनी जितेन्द्रिय र तपस्वी छन्, असुरहरूप्रतिको उनको प्रेमलाई क्षमा गर्यो र उनको सम्मान गर्यो भने उनले तिमी सबैको काम सिद्ध गरिदिनेछन्। शीर्षक उवाच त एव मुदिता राजन् ब्रह्मण विगत जरा ऋषिं त्वष्टमुपद्रज्य परिषजेदम ब्रुवन्। सुखदेवजी हुनुहुन्छ, हे राजन, ब्रह्माजीले यस प्रकारसँग उपदेश गरेपछि देवताहरूको चिन्ता हटेर गयो र उनीहरू विश्वरूप ऋषि कहाँ गई उनलाई अँगालो हालेर यसरी भन्न लागे, देवाउचु वयम् ते तिथय प्राप्त आश्रमम् भद्रमस्तुति काम सम्पादितम् तात पितृणाम् समयोचित पुत्रणाम् हि परो धर्म पितृ शुश्रूषणम् सतम् अति पुत्रवतम् ब्रह्मन् किमुत ब्रह्मचारिणाम् आचार्यु ब्रह्मणो मूर्ति पिता मूर्ति प्रजापति भ्राता परोन्मते मूर्तिर्माता साक्षुदेस्तनु दयया भगिनी मूर्ति धर्मयात्मा धर्मस्यात्मा तिथि स्वयं अग्निरभ्यागतो मूर्ति सर्वभूतानि चात्मन तस्मात् पितॄणां मर्तानां मर्तिं पराभवं तमसा पुनयंस्तात सन्देशं कर्तुमर्हसि वृणीमहे त्वोपाध्यायं वसिष्ठं ब्राह्मणं गुरुं यथाञ्जसा विजयिष्याम सपत्नं स्तव तेजसा न गर्हयन्ति यार्थेषु यविष्ठां गृहं विभावदनं सन्देव्यो अन्यत्र न ब्रह्मन् वयो जैष्ठस्य कारणम्। देवताहरू भन्छन्, हे प्रभु, हे पुत्र, तिम्रो कल्याण होस्। तिम्रो आश्रममा हामी अतिथि भएर आएका छौँ, अथवा एक प्रकारका पिता समानका हामीहरूको समयअनुसारको अभिलाषा पुरा गरिदियो।
संतान भएका सत्पुत्रको समेत आफ्ना पितृगणको सेवा गर्नु सबभन्दा ठुलो धर्म हो भने ब्रह्मचारीको त कुनै केही कुरै भएन। आचार्य मन्त्रदाता वेदको पिता ब्रह्माको दाजु मरुपति इन्द्रको र माता साक्षात पृथ्वीको मूर्ति हुन्। यसै गरी दिदी बहिनी दयाको अतिथि धर्मको अभ्यागत अग्निको र समस्त प्राणी आफ्नै आत्माका मूर्ति हुन्। हे पुत्र हामी तिम्रा पितृ हौ शत्रुबाट अपमानित भएकोले अत्यन्त दुःखमा परेका छौँ तसर्थ आफ्नो तपोबलले हाम्रो यो सङ्कट दूर गरी हाम्रो आज्ञाको पालन गर ब्रह्मनिष्ठ हुनाले तिमी हाम्रा गुरु हौ अत तिमीलाई हामी आफ्नो आचार्य बनाउँछौँ यसो भएपछि तिम्रो तेजको प्रभावले हामी सजिलैसँग शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्दछौँ। आवश्यकता परेमा आफूभन्दा सानोको चरण वन्दना गर्नु पनि निन्दनीय ठहरिन्न अत तिमीलाई आचार्य बनाउनमा कुनै दोष छैन। हे ब्राह्मण साँच्ची कुरा भनौँ भने त वेद ज्ञान बाहेक केवल अवस्था बढत्वको कारण हुन सक्दैन भनेर देवताले भनेपछि ऋषि रुवाछ अभ्यर्थित सूर्यगणै पौरोहित महातप स्वविश्वरूपस्थान प्रसन्न सुलक्षण स्लक्षण या गिरा सुखदेवजी हुनुहुन्छ। देवताले यस प्रकारसँग पुरोहित्याईको निम्ति प्रार्थना गरेपछि परम तपसी विश्वरूपले प्रसन्न भई उनीहरूलाई मधुर बोलीमा भन्छन् विश्वरूपाच विगर्हितम धर्मशीलैर् ब्रह्मवर्च उपव्ययम् कथम नो भनिदोनाता लोके शैरभ्याचितम् प्रत्याज्ञासी दक्षिस्व स्वयैव स्वार्थ उच्यते अकिञ्चनानं हिदानं शिलोचनं चिन्निदेनिह निर्मतिदशादु सत्क्रिय क्रिय कथं विर्गं करोम्यन्धीश्वरा पुरोदसंवृशति येन दुर्गमति। विष्णुले भन्छन् पुरै त्यहाँको काम ब्रह्म तेजलाई क्षीण गर्ने हुनाले धर्मशील महात्माहरूले यसको निन्दा गरेका छन् तर मेरा स्वामी र लोकेश्वर भए पनि त्यसको निम्ति प्रार्थना गरिरहनु भएको छ तपाईँहरूको शिष्य म जस्तो व्यक्तिले त्यसलाई कसरी अस्वीकार गर्न सक्छ किनकि गुरुको आज्ञा मान्नु नै शिष्यको सबभन्दा ठुलो स्वार्थ कहिएको छ। हे देवता हो बाली काटिएपछि अथवा अनाजको बजार उठेपछि त्यहाँ झरेका अन्न नै अकिन्छन् व्यक्तिको धन हो यही पूर्वोक्त व्यक्तिले गृहस्थाश्रममा सज्जनहरूले गर्नुपर्ने सत्कर्मको आचरण गरेर मैले यो निन्दनीय पुरित्याएको काम किन गर्ने जसको बुद्धि बिग्रेको छ तिनीहरू मात्र पुरित्याएको काम पाउँदा प्रसन्न हुन्छन् तथापि न प्रतिभूयम् गुरुभि प्रार्थितम् क्रियत भवतम् प्रार्थितम् सर्वम् प्राणैरर्थै च साधवे सधैँ यसो भए तापनि यस सम्बन्धमा अरू केही विशेष भन्न चाहन्न किनकि मेरा गुरुजन भएर पनि तपाईँहरूले मसित कत्रो ठुलो कुरा माग्नु भएको छ र तसर्थ मबाट जे गराउन चाहन्छ त्यसलाई म आफ्नो तन मन धनले पुरा गर्नेछु भनेर विश्वरूपले भन्नुभयो। शिशुकवा छ दिव्य एवं प्रतिश्रुत्यम विश्वरूप महातप पौरोहितम वृद्ध चक्रे परमेण समाधिना सुरदिशम श्रियम गुप्त मौन स मौसन श्या विविध्य आचिद्य दान महेन्द्राय वैष्णव्य विधेया विभु या गुप्त सहस्राक्षु जिग्वि सुर चमुर विभु ताम प्राह स महेन्द्राय विश्वरूप उदारधि श्रीमद्भागवती महापुराणी षष्ठ स्कन्धे सप्तमोध्याय। सुखदेवजी भन्नुहुन्छ हे महाराज महातपस्वी विश्वरूप देवताहरूसँग यस्तो प्रतिज्ञा गरेर उनीहरूले आफूलाई वर्ण गरेपछि अत्यन्त उद्योगसँग पुरोहित्याईको काम गर्न लागे। दैत्य गुरु शुक्राचार्यको विद्या नीति बलले देव द्वेषी असुरहरूको राज्य लक्ष्मी सुरक्षित भए तापनि समर्थ विश्वरूपले नारायण कवच रूप वैष्णवी विद्याको प्रभावले उनीहरूको हातबाट त्यो राज्यलक्ष्मी खोसेर इन्द्रलाई दिलाइदिए। हे राजन देवराज इन्द्रले जुन विद्याको बलले सुरक्षित भएर असुरहरूको सेना हराए थिए त्यस विद्याको उपदेश उदार बुद्धि विश्वरूपले नै उनलाई गरेका हुन्। कृष्ण गोविन्द हरे हरे कृष्ण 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 हरे हरे कृष्णाय वासुदेवाय
देवकी नन्दनाय च नन्द गोप कुमाराय कृष्णाय वयं नमः ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय श्रीमन्नारायण नारायण नारायण भजमन्नारायण नारायण नारायण हरि ओम श्रीमद् भागवत महापुराण को षष्ठ स्कंध नेपाली भाष्यटीका को सातौं अध्याय पूरा भयो अष्टमो अध्याय राजोवाच यया गुप्त सहस्राक्ष सवहं नृपसैनिकान् क्रीडन्निव विनिर्जित्य त्रिलोक्या बुभुजे श्रियं भगवंस्तन् महां क्याहि मर्म नारायणात्मकं यथा तथा हीन शत्रुन् येन गुप्तो जयन् हृदे। अब आठौँ अध्यायमा राजा परिचय सुन्नु थियो भगवान्, जसद्वारा सुरक्षित भएर देवराज इन्द्रले हात्ती घोडा आदि वाहनले युक्त भएको शत्रुको सम्पूर्ण सेनालाई खैलै खेलै खेलमा अर्थात् बिना प्रयासले जितेर तिनै लोकको राजलक्ष्मीको भोग गरे। त्यो नारायण कवच रूपी वैष्णवी विद्या मलाई सुनाउनुहोस् र त्यसद्वारा सुरक्षित भएर जसरी इन्द्रले आफ्ना आतताई शत्रुहरूलाई युद्धमा परास्त गरेका थिए त्यो प्रसङ्ग पनि वर्णन गरेर भन्नुहोस् भनिसकेपछि श्रीसुकवाच मृत पुरोहितस्त्वष्टो महेन्द्र यानु पृच्छते नारायणाख्यं मर्माह तदीहै कमनाशिणु। सुखदेवले भन्नुहुन्छ, देवताहरूले विश्वरूपलाई पुरोहित बनाएपछि इन्द्रले सोद्धा विश्वरूपले जुन नारायण कवचको उपसज गरे त्यो म भन्दछु एकाग्र चित्तले सुन। विश्वरूपवाच तौ धौताङ गृपाणिराजम्य सपवित्र उदङ्मुख विश्वरूपले भन्नुहुन्छ, इन्द्र कुनै प्रकारको भय उपस्थित भएमा नारायण कवच धारण गरेर आफ्नो रक्षा गर्नुपर्दछ। यसको विधि यो हो, पहिले हात खुट्टा धोएर आचमन गरोस् र अनि हातमा कुशको पवित्री धपाइएर उत्तरपट्टि मुख भरेर बसोस्। नारायणमयम वर्ष वर्म सन्नहे भयागति पारी ओर जानु रो रुर्वो रुदरे दथोरसी मुखी सुर सानु पृथ्वी दुंकारा दिन बिन्य सिद्ध ओम नमो नारायण यति विपर्य मथदापि वा करुणासम तद कुरिय द्वादशाक्षर विद्यया प्रणवादीय कांता कारांत मंगुल्यं गुष्ट पर्वसु असिद हृदय ओंकारम विकार मनमूर्धनी सकारम तु भोर मध्ये अणकारम शिखया दिशेद बेकारम नेत्रयुञ्जान कारम सर्वसन्धिषु मकारमस्त्रमुद्दिश्य मन्त्रमूर्ति भवेद्बुध सवि सर्गम फणन्तं तद् सर्वदिक्षु विनिर्दिशेद् ॐ विष्णवे नमः इति। आत्मनं परमं ध्यायेत् ध्येयं सद्धिशक्तिमिर्युतं विद्यते जस्तपो मूर्तिं इमं मन्त्रमुदाहरे। यसपछि कवच धारण नगरेसम्म केही नबोल्नु निश्चय गरी विनम पवित्रतापूर्वक ओम नमो नारायणाय ओम नमो नारायण भगवते वासुदेवाय यी अष्टाक्षर र द्वादशाक्षर मन्त्रद्वारा अङ्ग न्यास एवं कर न्यास गरोस्। ओम नमो नारायणाय यस मन्त्र अष्टाक्षर मन्त्रको ओम आदि अक्षरलाई क्रमैसँग चरण जानु उरु उदर हृदय वक्षस्थल मुख मस्तकमा धारण गरोस् अथवा यकारदेखि लिएर ओमकारसम्म विपरीत क्रमले मस्तकदेखि सुरु गरे पनि हुन्छ, यो अङ्ग न्यास हो। यसपछि ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षर मन्त्रको ओम आदि बाह्र अक्षर कमैसम्म दुवै हातका तर्जनी चोर औँलासम्मका चार चार औँलामा र दुवै बुढी औँलाको दुई दुई गाँठोमा धारण गरोस्, यो कर्ण न्यास हो। यसपछि ओम विष्णवे नमः यस मन्त्रको पहिलो अक्षर ओमलाई हृदयमा बिलाई ब्रह्मरन्ध्रमा सलाई
दुवै आँखी मुखको बिचमा र नलाई सिकामा बेलाई दुवै नेत्रमा र नलाई शरीरको सबै जोडमा स्थापित गरी मलाई अस्त्र रूपले धारण गर्दै अस्ताय फट यदि भनेर दिग्बन्धन गरोस्। यस प्रकारसँग न्यास गर्नाले यस विधिलाई जान्ने पुरुष स्वयं मन्त्र स्वरूप हुन जान्छ। यसपछि ऐश्वर्यादि सट शक्ति सम्पन्न ऐश्वर्य धर्म यक्ष यश लक्ष्मी ज्ञान वैराग्य ध्यान गर्ने योग्य इष्टदेव भगवान्को ध्यान गरोस् र आफूलाई पनि तद्रूप नै चिन्तन गरोस्। त्यसपछि विद्या तेज र तपस्वरूप यस नारायण कवचको पाठ गरोस्। ओम हरिर्विद ध्यान मम सर्वरक्षम नेस्ताङ्घ्रि पद्म पदकेन्द्र पृष्ठे धरारी शर्मा सिगदे सुचाप पाषाण्ड धनुष्ट गुणोष्ट बाहु जलेशुमाम रक्षतु मत्स्य गुरुतिम यदु गणेभ्यो वर्णस्य पाषाण स्थलेषु माया बटुमा मनोव्याद दिविक्रम के बतु विश्वरूप दुर्गेश्वत व्याजी मुखादिषु प्रभु पायन्द सिंहो स्वरयूत पारी विमोचतो यस्य महाट्टहासं दिशो विनिर्दुन्यपदं स गर्भा रक्षत सोमा ध्वनियज्ञकल्प सन्दष्ट योनिदधरो वराह रामोद्रिकुते स्वत विप्रभासे सलक्ष्मणो व्यान भरत अग्रजस्मन्। जसले आफ्नो चरण कमल गरुडको पिठीमा राख्नु भएको छ, जो आणी मानी गरिएका आठ सिद्धिले युक्त हुनुहुन्छ, शङ्ख चक्र गदा खड्ग धनुष बाण चर्म पास यी आठ आयुधलाई आठ बाहुलीमा धारण गर्ने हुने ओमकार स्वरूप भगवान हरिले सर्वत्र सब प्रकारसँग हाम्रो रक्षा गरून्। मत्स्यमूर्ति भगवान्ले जलभित्र जलजन्तु समूह वरुण पासबाट मेरो रक्षा गरून्। आफ्नो माया शक्तिले ब्रह्मचारीको रूप धारण गर्ने वामन भगवान्ले स्थलमा मेरो धारण गरून् र विश्वरूप त्रिविक्रम भगवान्ले आकाशमा मेरो रक्षा गरून्। जसले अट्टहास गर्दाखेरि सबै दिशा प्रतिध्वनि हुन्छ लागे थिए एवं गर्भवती दैत्य पत्नीहरूको गर्भ खोजेको थियो, उनी दैत्य युद्धपतिका शत्रु भगवान नृसिंहले किल्ला जङ्गल रणभूमि आदि सङ्कट विस्तारमा मेरो रक्षा गरून्। आफ्ना दारामा पृथ्वीलाई धारण गर्ने यज्ञ मूर्ति बराह भगवान्ले मार्गमा परशुरामले पर्वतको शिखर मार लक्ष्मण सहितका भगवान रामचन्द्रले विदेशमा हाम्रो रक्षा गरून्। मामुग्र धर्म दखिलात्म पमदन नारायण पादु नर सहासद तत्सत्वयोगा दत्तयोगनाथ पायद गुणेश कपिल कर्म बन्धन चनर कुमारु बतु काम देवा ध्येय शीर्षम मामपति देव हेलनाद देवर्षि वर्य पुरुषार्चनान्तरात्म कुर्मो हरिर्माम निरयाद शेषन धन्वन्तरी भगवान् पद्मपत्याद द्वन्द्वयादृशभोदितात्मा यज्ञ लोकादवताद् जनान्ताद् बलो गणाक्रोध वसाद इन्द्र द्वैपायनो भगवान् प्रबोधाद् बुद्धस्तु पाखण्ड गणात्मवादात् कल्की कले काल कलाद् प्रता प्रपातु धर्म बनायु कृता बतार। भगवान् नारायणले मारण मोहन आदि भयङ्कर अविचार र सब प्रकारका प्रमादबाट मेरो रक्षा गरून्। नर ऋषिले गर्वबाट योगेश्वर भगवान् दत्तात्रेयले योगका विद्या विघ्नबाट र त्रिगुणाधिपति भगवान् कपिल मुनिले कर्म बन्धनबाट मेरो रक्षा गरून्। सनत कुमारले कामदेवबाट हयग्रीव भगवान्ले हिँड्दाखेरि बाटोमा देवमूर्तिलाई नमस्कार नगरेको अपराधबाट देवर्षि नारदले देव सेवामा भएका अपराधबाट र कच्छप भगवान्ले सब प्रकारका नरकबाट मेरो रक्षा गरून्। भगवान् धन्वन्तरीले कुपत्यबाट जितेन्द्रिय भगवान् ऋषभदेवले सुख सुखादि भयदायक द्वन्द्वबाट यज्ञ भगवान्ले लोक अपवादबाट बलरामले मानिसले गर्दा भएको कष्टबाट र शेषजीले विशाल एवं क्रोधी सर्वबाट मेरो रक्षा गरून्। भगवान् व्यासले अज्ञानबाट बुद्धदेवले पण्डितहरूबाट र प्रमादबाट र धर्म रक्षाको निम्ति अवतार धारण गर्ने कल्की भगवान्ले पापै पापले व्यक्त भएको कल्लीकालको दोषबाट मेरो रक्षा गरून्। माम के सबु गदया प्रातरभ्य होन् बिन्द असङ्ग बमात वेणु नारायण प्राङ्ण उदात्त शक्तिर मध्यन दिने विष्णु इन्द्र पाणी दीपो पराणि मधुग्रधन व सायं त्रिदमातु माधव मन तुषे ऋषि केश उतार्द रात्रि निषिध एको बधु पद्मनाभ श्रीवत्स धाम पररात्र ईश प्रत्युष ईशो सिधरो जनार्दन
दामोदरो व्याधनु संध्यं प्रभाते विश्वेश्वरो भगवान् कालमूर्ति चक्रम युगंतान नल दिग्मनेमि प्रमद समंतन भगवन् प्रयुक्तम दग्दंदी द्वंद्वस धेरि सैन्यमासु कक्षम यथा बाधसको हुतास प्रातःकाल सूर्योदयको समयमा भगवान केशवले आफ्नो गदा लिएर सूर्योदयपछि केही कालसम्म भगवान गोविन्दले आफ्नो बाँसुरी लिएर पूर्वाह्न कालमा भगवान नारायणले आफ्नो तीक्ष्ण शक्ति लिएर मध्याह्न कालमा विष्णु भगवानले चक्रराज सुदर्शन लिएर मेरो रक्षा गरून् मध्याह्नपछि उद्ग्र धनुधारी मधुसूदनले सायङ्कालमा ब्रह्मा विष्णु महेश्वर त्रिमूर्तिधारी माधवले प्रदोष कालमा सूर्यास्तपछि ऋषिकेशले अर्धरात्रि पर्यन्त एवं अर्धरात्रमा एक्लै पद्मनाभले मेरो रक्षा गरून् रात्रिको पछिल्लो प्रहरमा श्रीवत्स लाञ्छन भरिले उषाकालमा खड्गधारी भगवान जनार्दनले प्रातःकालमा सूर्योदयभन्दा अगाडि श्री दामोदरले एवं प्रत्येक सन्ध्यामा कालमूर्ति विश्वेश्वर भगवानले मेरो रक्षा गर्नु हे सुदर्शन तिम्रो आकार रथको पाङ्गा जत्रो छ तिम्रो उद्धार प्रलयकालको अग्नि झैँ अत्यन्त तीव्र छ भगवानको प्रेरणाले सर्वत्र घुमिरहन्छौ जसरी हावाको सहायताले आगोले सुका घाँसलाई डराइदिन्छ त्यसै गरी तिमीले पनि हाम्रो शत्रु सेनालाई झट्टै बसमा पारिदेऊ गदे सनिस्पर्शन विस्फुलिङ्गे निस्पिन्दि निस्पिन्दे जित प्रियासी भूत ग्रहम चूर्णय चूर्णयारिन् त्वं यातु धान प्रमथ प्रेत मातृ पिशाच विप्र ग्रह घोर दृष्टिन् धरेन्द्र विद्रा भय कृष्ण पूरितो विमसनो रे हृदयानिकम् पयन् त्वं दिग्मधारा शिवरारि सैन्य सिमी सप्रयुक्तो मम छिन्दि छिन्दि रक्षी चर्मन् सदचन्द्र छादय दिशा मघोनम् हर पाप चक्षुषम् यन्नु भयम् ग्रहेभ्यो भूतगुतेभ्यो ये वच सरी श्रीपेभ्यो दृष्टिभ्यो भूतेभ्यो होभ्यैव वा सर्वान्येतानि भगवन् नाम रुङ्गशस्त्र कीर्तनाद् प्रयन्तु सक्षम सद्यो ए न श्रेय प्रतिपका हे भगवान्का गदा तिमीबाट निस्केको आगोको झिल्कोको स्पर्श वज्र समान असह्य छ तिमी अजितका प्यारा हौ र म उहाँको सेवक हुँ तसर्थ कुष्माण्ड विनायक यक्ष राक्षस भूत र ग्रहलाई अहिले नै कुल्चेर धुलो पारिदेऊ र मेरो शत्रुदललाई पनि चूर्ण पारिदेऊ हे पाञ्चजनी शङ्ख श्रीकृष्णको फुकाइले परिपूर्ण भएर अर्थात् उहाँले फुक्दाखेरि भयङ्कर शब्द गर्दै मेरा शत्रुहरूको हृदयलाई थकायमान पारिदेऊ र राक्षस प्रथम भूत प्रेत पिसा तथा ब्रह्म राक्षस आदि गरेका भय उत्पन्न गराउने अरू अरू दुरात्मा जीवलाई झट्टै यहाँबाट भगाइदेऊ भगवान्को हे प्यारो ढाल तिम्रो धार अत्यन्त तिखो छ भगवान्द्वारा प्रेरित भएर मेरा शत्रुहरूलाई झट्टै छिन्न भिन्न पारिदेऊ तीमा चन्द्रमाको जस्तो आकार परेका सयकौँ मण्डल छन् पाप दृष्टिका पापात्मा मेरा शत्रुहरूको आँखा बन्द गरिदेऊ अथवा सदाका लागि उनलाई अन्धो बनाइदेऊ सूर्यादि ग्रह केतु दुष्ट मानिस सर्पादि रिङ्ने जन्तु दारा भएका हिंसक पशु घोष तथा पापी प्राणीहरूमा जस जसबाट हामीलाई भए हुन्छ र हाम्रो कल्याणमा बाधा हुन्छन् ती सबै भगवान्का नामहरू तथा अस्त्रको कीर्तनले झट्टै नाश भइहाल्छन् गरुडो भगवान् स्तोत्र स्तोभन्दोमय प्रभु रजतोषेषेभ्यो विक्षेन सनामभि सर्पापद्भ्यो हरिर्नाम रूपया नायुधानि च न बुधेन्द्रिय मणन प्राणन पान्तु पार्षद भूषण यथा यी भगवानेन वसुत सदसत यद् सत्यनानेन न सर्वे यन्तु न समुपद्रव यदि काम्यानुभावानं विकल्प रहित स्वयं भूषणायुधलिङ्गाख्या दत्ते शक्ति प्रमा स्वमायया तेनै वसत्यमानेन सर्वज्ञो भगवान् हरि पातु सर्वे स्वरूपेण सदा सर्वत सर्वग विचित्र दिक्षु धर्मद समन्ता दन्त परि वर्गमा नारायण नरसिंह प्रहापय लोकभयं स्वनेन स्वतेजस गस्त समस्त तेज मगबन्निन्दमा ख्यातं वर्म नारायणात्मकं विजयस्यञ्जसाधेन दंशितो सुरयुतवान् यतधारयमाणस्तु यमं पश्यति चक्षुषा पदवा संस्कृति मध्य सद्य साधुसाधम विमुचते बृहत् रथन्तर आदि सामवेदी स्तोत्रले जस्तो स्तुति गरिन्छ ती वेदमूर्ति गरुडेर नामोच्चारणको प्रभावले भगवान्
विक्षोक्सेनले सब प्रकारका आपत्तिबाट सदा हाम रक्षा गरुन्। भगवान हरिका नाम रूप वाहन अस्त्र र श्रेष्ठ पार्षदले हाम्रो बुद्धि इन्द्रिय मन र प्राणको सब प्रकारको आपत्तिबाट रक्षा गरुन्। कार्य अथवा कारण रूप समस्त जगत वास्तवमा भगवानकै स्वरूप हो भन्ने कुरा हामीले निश्चय रूपले जानेका छौँ। यही सत्यको प्रभावले हाम्रा सबै विघ्न नष्ट हुन्। ब्रह्मा र आत्माको एकताको अनुभव हामीले निश्चय रूपले जानेका छौँ। अनुभव गरिसकेकाहरूको दृष्टिमा भगवानको स्वरूप विकल्प शून्य अर्थात् निराकार छ। तापनि उहाँ आफ्नो माया शक्तिद्वारा भूषण आयुध र रूप नामक शक्तिहरूलाई धारण गर्नुहुन्छ। यो कुरा निश्चित रूपले सत्य छ। तसर्थ सर्वज्ञ सर्वव्यापक भगवान हरिले सदा सर्वत्र सबै रूपले हाम्रो रक्षा गरून्। जसको भीषण अट्टहासको शब्दले सबै जगतको भय दूर हुन्छ एवं जसको तेजको अगाडि सबै तेज फेका पर्न जान्छ उनी भगवान नृसिंहले दिशा विदिशामा माथि भित्र बाहिर समस्त स्थानमा हाम्रो रक्षा गरून्। हे इन्द्र, मैले तिमीलाई बताएको नारायण कवचलाई धारण गरेपछि तिमीले सजिलैसँग दैत्य युद्धपतिहरूलाई जित्न सक्नेछौ। यो नारायण कवचलाई धारण गर्नाले दैत्य युद्धपतिहरूलाई जित्न सक्नेछौ। यो नारायण कवचलाई धारण गर्ने पुरुषले कसैलाई हेरिदियो अथवा खुट्टाले छोइदियो भने पनि त्यो व्यक्ति समेत झट्टै समस्त भयबाट मुक्त भइहाल्दछ। न कुत सिद्ध भयम तस्य विद्याम धारयतो भवेत् राजदस्युग्रह दिव्यो व्याघ्र दिव्यशकरचित् इमं विद्यां पुरा कश्चित् कौशिको धारयन् द्विज योग धारणायां सङ्गं जौ मरुदन्वनि तस्योपरि विमानेन गन्धर्व पतिरे कदा ययो चित्रत श्रीवीरन्वृत्तो यन्द्र द्विज जय गगनाद्य पद सद्य सभिमान्यूहवाद कीर्तिरा सबालखिल्य वचनादस्तिनादाय विस्मित प्रास्य प्राची सरस्वद्वयं सत्यं स्नात्वा धाम स्वमन्दगात् यस वैष्णवी विद्यालय धारण गर्ने पुरुषलाई राजा डाकु प्रेत पिसाच र बाघ आदि जन्तुदेखि कहिल्यै पनि कुनै प्रकारको डर हुँदैन। हे देवराज, उहिले प्राचीन कालमा कुनै एक कौशिक गोत्री ब्राह्मणले यस विद्यालय धारण गरेर योग धारणले मरुभूमिमा आफ्नो शरीर त्यागिदिए। जुन ठाउँमा ती ब्राह्मणले शरीर त्यागेका थिए त्यसैको माथिबाट एक दिन गन्धर्व राज चित्ररथ आफ्नो स्त्रीहरूको साथमा विमान बसेर जान लागेका थिए। त्यस ठाउँमा पुग्न साथ ती गन्धर्व अकस्मात विमानसहित उँधो मुन्टो लाएर तल खसिहाले। यस घटनाले गर्दा उनी हुनसम्म छक्क परे। बाल खिल्य मुनिहरूले यो नारायण कवच धारण गर्दाको प्रभाव भनेपछि तिनले ती ब्राह्मण देवताको हाड लगेर पूर्व वाहिनी सरस्वती नदीमा बगाइदिएर स्वयं त्यहाँ स्नान गरी आफ्नो लोकतिर लागे। शिशुको वाच यद इदम श्रीवान याद काले यो धार यति जाधृत तम नमस्यन्ति भूतानि मुचते सर्वदोभयात् एताम विद्यामधिगतो विश्वरूपा चतकतु तैलकलक्ष्मीभुजे मेरित्य मृदे सुरान। सुखदेव भन्नुहुन्छ, जुन मानिसले यस नारायण कवचलाई यथा समय अर्थात् प्रातःकाल आदि समयमा सुन्छ र जसले आदरपूर्वक यसलाई धारण गर्दछ अर्थात् पढ्दछ त्यसलाई सबै प्राणीले आदरसाथ नमस्कार गर्दछन् र आफू सब प्रकारको भयबाट मुक्त हुन्छ। यी महाराज, सत्कर्तु क्रतु इन्द्रले विश्वरूपबाट यो विद्या प्राप्त गरी यसैको प्रभावले रणभूमिमा असुरलाई परास्त गरेर तिनै लोकको राज्यलक्ष्मीको उपभोग गरे गर्न लागे। यदि श्रीमद् भागवते महापुराणे षष्ठ स्कन्धे नारायण वर्णन वर्मम कथनम नामाष्टमोध्याय श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोहो धरमाधवेति अजितम केशवम राम नारायणम कृष्ण दामोदरम वासुदेवम हरिम श्रीधरम माधवम गोपिका बल्लभम Krishna.
श्रीमद् भागवत पुराण को षष्ठ स्कंध नेपाली भाषी लेखक को आठौं अध्याय पूरा भयो। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति ओम अच्युतम केशवम राम नारायणम कृष्ण दामोदरम वासुदेवम हरिम श्रीधरम माधवम गोपिका बल्लभम जानकी नायकम रामचंद्रम भजे। ओम इमानी पुष्पाणी मनोहराणी सुरासुराणाम विदुर्लभानी कलम द्रुमाति द्रुमजानी तानी पुष्पांजलि नेस्त सुखाय नित्यम कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्य सकलं परस्मै नारायणाय इति समर्पयेत। हरि ओम आवाहनम न जानामि विसर्जनम पूजाम चैव न जानामि क्षमस्व परमेश्वर मंत्रहीनम क्रियाहीनम भक्तिहीनम सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णम तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानि परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ उदासन यन्तु देवगणा सर्वे पूजामादाय मामकिं इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमनाय च। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय। ओम शांति शांति शांति। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हरे राम हरे।